भोलि नेपालको पानीको लागि नै चाहिँ के अरे विश्वले आक्रमण गर्न सक्ने अवस्था पनि रहला। भोलि पानीको चाहिँ के अरे सङ्कटकाल हुँदै गर्दाखेरि पेट्रोलको ठाउँमा हामीले बिजुलीले चाहिँ के अरे चलाउने भनेको छ, तर पानीको ठाउँमा हामी तेल खाने भन्ने कुरो हुँदैन। हेर्नुहोस्, पानीको ठाउँमा चाहिँ पेट्रोल खाएर चाहिँ हाम्रो जीविका चलाउने भन्ने कुरो हुँदैन। वातावरण संरक्षण यस्तो विषय हो, त्यो एकचोटि बिग्रिएपछि त्यसलाई फेरि पुनर्जागरण गर्न सकिँदैन। जुन डोजरी विकास तपाईँले भन्नुभयो, डोजरी विकासको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो 83% हाम्रो पहाड छ। त्यो पहाडहरूमा चाहिँ गाउँभन्दा माथि चाहिँ डोजरले चाहिँ बाटोहरू खनिदिने, जसले गर्दा भोलि पहिरोहरू जाने कामहरू हुन्छ, त्यहाँबाट पानीहरू निक्लेर चाहिँ तल्लो बस्तीहरू बगाउने कामहरू भएको छ, हामीले देखि पनि रहेको छौँ। कर्णाली नदीलाई हामीले स्वतन्त्र रूपमा बग्नु दिने हो भनेदेखि हाम्रो विश्वमा पहिचान पनि फरक हुन्छ, र त्यो पहिचान फरक भएको कारणले गर्दा टुरिज्म पनि बढ्छ। विश्व सम्पदा सूचीमा राख्न सकिन्छ कि सकिँदैन? यसलाई विश्व सम्पदा सूचीको चाहिँ मिनिङ के हो भनेर भन्दाखेरि, एउटा चाहिँ नयाँ किसिमको, सबैले हेर्न लायक, विश्वले हेर्न लायक, र त्यसको सम्पदा त्यसलाई चाहिँ संरक्षण गर्दाखेरि विश्वको पहिचान हुने छ भनेदेखि हामीले चाहिँ त्यसलाई सम्पदाको रूपमा राख्न सकिन्छ। नेपालको जुन नदीनालाहरू छ यति महत्त्वपूर्ण छ, हाम्रो त हिमालदेखि बग्ने नदीहरू हो, होइन, हिउँ पग्लेर बग्ने नदी हो। यो नेपालको नदीहरूको सम्बन्ध चाहिँ विश्वको दक्षिण साइडको 48 देशले नेपालको पानी चाहिँ चाखेको छ, नेपालको पानीसँग सम्बन्ध रहेको छ, 48 देशहरू छ। नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष अङ्कमा छौँ। नेपाल कृषि प्रधान देश भनिन्छ, अझ जैविक विविधताको धनी पनि नेपाल छ, तर विकास निर्माणले गर्दाखेरि नेपाल कुरूप बन्दै गएको छ। यो कुरूप बन्नबाट नेपाललाई बचाउन कसरी सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता तथा वातावरण कानुन समाज नेपालका अध्यक्ष पदम बहादुर श्रेष्ठ। हामी उहाँसँग विविध विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छ। विशेष गरी नेपाल कृषि प्रधान देश भनिन्छ, कृषि मल कारखाना छैन, समयमै किसानले मल पाउँदैन। अर्कोतिर नेपालमा विकास गरिन्छ, डोजर प्रवृत्तिले गाउँ ध्वस्त पारिसकेको छ, विकासको नाउँमा विध्वंस मचिएको छ। यसलाई हेर्दाखेरि कसरी हेरिरहनु भएको छ? वास्तवमा हामीलाई विकास पनि चाहिन्छ, विकास नभइकन समृद्धि हुँदैन। तर वातावरण संरक्षण यस्तो विषय हो, त्यो एकचोटि बिग्रिएपछि त्यसलाई फेरि पुनर्जागरण गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि नेपालको संविधानको धारा 30 के भनेको छ भन्दाखेरि, वातावरण र विकासको सन्तुलन गरेर मात्रै गरिएको विकासलाई स्थायित्व भन्न सकिन्छ भन्ने किसिमको मौलिक हकमा चाहिँ एउटा उद्धृत भएको छ। त्यस कारणले गर्दाखेरि नेपाल कृषि प्रधान देश हो, त्यस कारणले हामीलाई जलीय आवश्यकताको सबभन्दा महत्त्व हुन्छ। नेपालमा 6,000 नदी नालाहरू छ, ती 6,000 नदी नालाहरूको संरक्षण गर्ने दायित्व सर्वप्रथम त सरकारको हो। सरकारले बनाएको कानुनहरूलाई कार्यान्वयन गरेर अगाडि बढ्दाखेरि 6,000 नदी नालाहरूको संरक्षण हुन्छ। ती नदी नालाहरू संरक्षण गर्दाखेरि चाहिँ हाम्रो कृषि प्रधान देश भएको कारणले गर्दा कृषकहरूलाई, त्यसपछि पर्यटन व्यवसायलाई, त्यसपछि विविध विकासका कामहरूलाई पनि नदी संरक्षणबाट चाहिँ हामीहरूले चाहिँ उपलब्धिहरू चाहिँ लिन सक्छौँ भन्ने जस्तो लाग्छ मलाई। गाउँघरमा विकास जसरी गरिएको छ, रोड खन्ने सवालमा होस् या ट्र्याक, त्यो जे गर्दा पनि डोजर लगाउने चलन पछिल्लो समय विकास भएर गयो। कानुनीगत रूपमा हेर्ने हो र वातावरणीय रूपमा हेर्ने हो भने त्यो योग्य छ त? वास्तवमा कुनै पनि विकासको विकास निर्माणको कामहरू गर्दाखेरि हामी वातावरणीय प्रभाव मूल्याङ्कन गर्छौँ। त्यो गर्नुको कारण के हो भन्दाखेरि चाहिँ भोलिको दिनमा कुनै पनि वातावरणीय प्रभावको असरहरू नपरोस्, ती असरहरू के हुनसक्छ, ती न्यूनीकरणहरू के हुनसक्छ भन्ने विषयलाई नै इङ्गित गरेर चाहिँ बनाएको। र अहिले जुन डोजरी विकास तपाईँले भन्नुभयो, डोजरी विकासको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो 83% हाम्रो पहाड छ। त्यो पहाडहरूमा चाहिँ गाउँभन्दा माथि चाहिँ डोजरले चाहिँ बाटोहरू खनिदिने, जसले गर्दा भोलि पहिरोहरू जाने कामहरू हुन्छ, त्यहाँबाट पानीहरू निक्लेर चाहिँ तल्लो बस्तीहरू बगाउने कामहरू भएको छ, हामीले देखि पनि रहेको छौँ। हामीले विकास गरिराख्दाखेरि चाहिँ हामी वातावरण संरक्षणको विषयलाई हामीले कहाँनिर लगेर जोड्न सकिन्छ भने, हाम्रो जीवनयापन गर्नको लागि वातावरण संरक्षणको महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। तर प्राकृतिक स्रोतको रूपमा रहेको जुन जल, जमिन, जङ्गललाई प्रयोग गर्नुपर्छ, तर त्यो प्रयोग गर्दाखेरि चाहिँ
वातावरणको संरक्षण गरेरै गर्नुपर्छ भन्ने सिद्धान्त पनि हो र त्यसलाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। तर प्राकृतिक रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन नगरेर पनि यो ठेकेदारहरूको जसरी हालीमुहाली चलिरहेको छ, आफै ठेकेदार अझ उही इन्जिनियर बन्ने जसले डोजर चलाएको छ, विकास निर्माणमा खासै इन्जिनियरको पनि राय नलिने, अन्य सम्बन्धित निकायको राय नलगेर अझ विशेष गरी रातारात जो डोजर हान्ने प्रवृत्ति भएको छ, त्यो हेर्दाखेरि उनीहरू आफै इन्जिनियर पनि बन्ने, आफै सबै हुँ भन्ने टाइपले विकास भएको देखिन्छ। त्यसमा जनप्रतिनिधिहरू पनि अझ जनप्रतिनिधिकै डोजरले बाटो खनिरहेको भेटिन्छ कैयौँ ठाउँहरूमा। यो विकासलाई कसरी हेर्नुहुन्छ? वास्तवमा सही कुरा गर्नुभयो। वास्तवमा तथ्यगत रूपमा पनि बाहिर आइसकेको छ। वडाध्यक्ष अध्यक्षहरू अथवा गाविसमा जो प्रतिनिधित्व गरेर बस्नुहुन्छ उहाँहरू नै यो व्यवसायसँग रहेर बसेका छन्। जस्तै नदीको ठेक्का दिनको लागि नदीको उत्खनन सम्बन्धी जुन ढुङ्गा गिटी बालुवाहरू छ उत्खनन गर्नुपर्छ, त्यो उत्खनन गर्नको लागि चाहिँ पालिकाले चाहिँ के गर्छ भने ठेक्का दिन्छ। त्यो पालिकाले ठेक्का चाहिँ त्यो आफैले पारेको हुन्छ, आफ्नो मान्छेलाई पारेको हुन्छ, अथवा आफ्नो ठेकदारलाई पारेको हुन्छ, र उसले त्यो नदी संरक्षण गर्नको लागि अथवा कुनै पनि चाहिँ के चाहिँ वातावरणीय संरक्षण गर्नको लागि उसले अनुगमन कसरी गर्छ? आफ्नै डोजर हो, आफ्नै व्यवसाय हो, आफूलाई बेनिफिट हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो के छ भन्दाखेरि स्थानीय पालिकालाई दिएको अधिकारको कारणले गर्दा पनि कहिले कहिले के हुन्छ भन्दाखेरि त्यो चाहिँ के अरे चाहिँ विकास निर्माण कारणले गर्दाखेरि चाहिँ क्षतिपूर्ण रूपमा चाहिँ वातावरणलाई पुर्याएको छ भन्ने जस्तो लाग्छ। त्यही नै हो जलवायु र जैविक विविधताको सवालमा पनि खासै न त स्थानीय सरकारको ध्यान जान्छ न त केन्द्रीय सरकारको। यो आरोप मात्रै होइन देखिएको पनि छ। यी कुराहरूलाई हेर्दाखेरि जसरी नदी संरक्षणमा अथवा उत्खनन गरेर बालुवा ढुङ्गा गिटी उत्खननको नाममा जुन ध्वंस गरिएको छ यो प्रवृत्तिलाई अन्त्य गर्नका लागि के कस्तो भूमिका हुनुपर्छ र नदी संरक्षणका निम्ति के पहल हुनुपर्छ भन्ने लाग्छ? वास्तवमा नेपालमा 6000 नदीनालाहरू छ। ती सबै 6000 नदीनालाहरू आफ्नो आफ्नै महत्त्वका छन्। कुनै साना छ, कुनै ठुलो छ, होइन, कुनै चाहिँ बढी चाहिँ इनर्जी दिएर हिँड्ने छन्, कुनै नर्मलसँगले चाहिँ हिँडिरहेको चाहिँ नदीहरू हामी देख्छौँ। त्यो नदीहरूको अस्तित्वलाई जोगाउनको लागि चाहिँ हामीहरूले गर्नुपर्ने कामहरू के छ भने त्यहाँबाट उपयोग पनि गर्नुपर्ने हुन्छ, होइन। अहिले यहाँले भन्नुभयो त्यहाँको ढुङ्गा गिटीहरू चाहिँ अनियन्त्रित तरिकाले चाहिँ निकाल्दाखेरि के हुने भन्दाखेरि जस्तै हरेक वर्ष चाहिँ कुनै पनि नदीहरूमा चाहिँ हाम्रो नदीहरू भनेको उत्तरबाट दक्षिणतिर बग्ने नदीहरू हो जो इन्डियामा पुग्छ, होइन। त्यो नदीहरूमा चाहिँ माथि हाम्रो पहाडबाट चाहिँ विभिन्न चाहिँ के अरे चाहिँ गिटी ढुङ्गाहरू बालुवाहरू चाहिँ के अथवा काठहरू चाहिँ काठ पतिङ्गरहरू पनि बगेर आउँछ। त्यो हरेक वर्ष लगभग चाहिँ 1 मिटरको दरले चाहिँ त्यो नदीमा चाहिँ बसेको हुन्छ भन्ने छ, होइन। त्यो चाहिँ हामीले प्राकृतिक स्रोतको रूपमा होइन लिएको छौँ र त्यो चाहिँ हरेक वर्ष निकाल्नुपर्छ। यदि त्यो निकालिएन भने चाहिँ गाउँ बस्तीहरू डुब्छ, नदीहरूको चाहिँ नदी उकास हुन्छ। तर त्यसको नाममा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ गाविस अथवा गाउँपालिकाले चाहिँ ठेक्का अथवा पालिकाले ठेक्का दिने र त्यो ठेक्काको चाहिँ के अरे ठेक्का लिने व्यक्तिले चाहिँ अनियन्त्रित तरिकाले उत्खनन गर्दाखेरि त्यहाँ 1 मिटरको ठाउँमा चाहिँ के 2 मिटर, 3 मिटर, 4 मिटरसम्म गहिरो बनाएको छ, जुन चाहिँ कुराको नियन्त्रण चाहिँ यो चाहिँ नदीमा पाइने जुन ढुङ्गा गिटी बालुवाको उत्खनन को चाहिँ मापदण्ड छ हाम्रो 2077 त्यो 77 दिएको मापदण्डको ठिक विपरीत चाहिँ उत्खननकर्ताले उत्खनन गरेको छ। जस्तै त्यो मापदण्डमा भनिएको छ कि पुलभन्दा चाहिँ 500 मिटर नजिक खन्न पाइँदैन, नदीको किनारमा खन्न पाइँदैन, पानीलाई बहाव परिवर्तन गर्न पाइँदैन, जङ्गलको चाहिँ के अरे चाहिँ 3 किलोमिटरमा कुनै पनि उद्योग धन्दाहरू चाहिँ यो चाहिँ क्रसर उद्योग राख्न पाइँदैन भन्ने छ नि, होइन। तर चाहिँ के छ भन्दाखेरि ठिक्क त्यसलाई विपरीत राखिएको छ र सरकारले त्यसलाई नियन्त्रण गरेको छैन, सरकारले बन्द गर्न सकेको छैन र कानुन विपरीत त्यहाँ चाहिँ ढुङ्गा गिटी बालुवाहरू चाहिँ निकालिएको छ नदीबाट, त्यहाँ चाहिँ के अरे पुलिस प्रशासनले गएर चाहिँ प्रहरीले गएर तिनीहरूलाई पक्रिँदैन, जिल्ला समन्वय समितिको चाहिँ नियन्त्रणमा अनुगमन छ, तिनीहरूले गएर तिनीहरूलाई चाहिँ कारवाही गर्दैन। त्यो चाहिँ के अरे त्यहाँ प्रयोग भएको कुराहरू चाहिँ हस्तक्षेप गरेर चाहिँ उसले चाहिँ कानुन बनिएको कारणलाई नगरेको कारणले गर्दाखेरि आज के छ भन्दाखेरि जति पनि ढुङ्गा गिटीहरू बालुवाहरू चाहिँ निकालिरहेको छ त्यो चाहिँ के अरे चाहिँ राष्ट्रिय प्राथमिकता आयोजनाको नाममा भनौँ अथवा व्यापारको नाममा भनेर भनौँ त्यो नदीमा निक्लिने जुन चाहिँ उत्खनन गरिने जुन मापदण्ड छ त्यसको ठिक्क विपरीत गरिएको छ। र अर्को कुरो त के छ भने यहाँहरूलाई भनौँ
हामी 6000 नदी नाला छ भनेर हामी भन्छौँ, विश्वको दोस्रो नदी नाला भन्छौँ। मैले यहाँ नजिकै रोकेँ हजुरलाई, जस्तो 500 मिटर टाढा हुनुपर्छ भन्नुभयो, कर्णाली क्षेत्रतर्फ अथवा अधिकांश नदीका छेउमै क्रसर उद्योग सञ्चालन भएका छन् हजुर। कर्णाली नदीका पनि आसपासमा हेर्ने हो भने धेरै ठाउँमा छन्, तर ती गरेका जसले कानुनी रूपमा पनि नहेरेर क्रसर उद्योग सञ्चालन गरेका छन् त्यस्तालाई कस्तो कारवाही हुन्छ? त्यो त के छ भने त्यसको अधिकार सम्पन्न अधिकार कोसँग छ भन्दाखेरि चाहिँ हरेक जिल्लामा जिल्ला समन्वय समिति भन्ने छ, त्यहाँ राजनीतिक व्यक्ति संयोजक हुन्छ, अध्यक्ष हुन्छ, र उहाँको नेतृत्वमा चाहिँ आफ्नो जिल्लाभरि को चाहिँ अनुगमन गर्ने, ढुङ्गा गिटी बालुवा इलिगल निकालेको छ कि छैन, कानुन बमोजिम छ कि छैन, ठेक्का बमोजिम गरेको छ कि छैन भन्ने छ, त्यो चाहिँ उसले हेर्ने कुरा हुन्छ। अर्को कुरो चाहिँ मापदण्डको चाहिँ दफा 17 चाहिँ कुनै पनि उत्खनन गर्दाखेरि चाहिँ सूचना पार्टी टास्क गर्नुपर्छ भन्ने छ, तर हामीले आजसम्मको अवस्थामा काहीँ पनि उत्खनन गर्दा सूचना पार्टी टाँसिएको देखेको छैन। सूचना पार्टीको मतलब के हो भन्दाखेरि उसले कति ठेक्का पाएको, कति गहिराईमा खन्नुपर्ने हो, कहाँसम्म खन्नुपर्ने हो, त्यसको क्षेत्र कति हो, कति निकाल्नुपर्ने हो, त्यसपछि कुन साधन प्रयोग गर्नुपर्ने हो, होइन, र कसरी कस्तो खालको ट्रकले त्यहाँबाट उठाएर कुन बाटो लिएर जानुपर्ने हो भनेर त्यहाँ सूचना टास्क गर्नुपर्ने छ, र मलाई लाग्छ यहाँहरूले पनि त्यो देखे जस्तो लाग्दैन, र मैले पनि देखेको छैन। अब यहाँले भन्नुभयो 6000 नदी नाला छन् नेपालमा, हजुर, हामीसँग त हामीसँग विश्वकै दुर्लभ नदीमध्येका पनि केही नदी छन् जसमध्ये कर्णाली नदी पनि एउटा पर्छ, जुन संरक्षणको पाटोबाट विमुख हुँदैछ। स्थानीयवासीले यो संरक्षण गर्नुपर्छ भनेर आन्दोलन गरिरहने, राजनैतिक दलहरूले हस्तक्षेप गरिरहने, सरकारको नीति कस्तो भने अर्को देशले अथवा हाम्रा छिमेकी मुलुकहरूले त्यहाँका ठेकेदारहरू आएर नदी हडाउने किसिमको होल्ड गर्ने, विद्युत निकाल्ने नाममा होल्ड गरेर राखिदिने, त्यसको सभ्यता पनि मास्ने खालका प्रवृत्तिहरू भएका छन्। यदि स्थानीयवासीले आन्दोलन गर्ने र नदी बचाऊ अभियान भनेर थालिसकेपछि कानुनीगत रूपमा उनीहरूले उठाउन खोजेका मुद्दाहरू कहाँसम्म पुग्छन् र त्यसलाई संरक्षण गर्नका निम्ति राज्यले कस्तो पहल गर्नुपर्छ? यदि राज्यले ल विद्युत नै उत्पादन गर्नुपर्छ भन्ने अडान लगेर गयो र स्थानीयले हामी निकाल्न दिन्नौँ भनेर आन्दोलन गर्न थाल्यो भने त्यस बिचका अवरोध हुने कि या कानुनी समाधानका उपायहरू के हुन्छ? वास्तवमा 6000 नदी नालामध्ये जुन कर्णाली नदीको कुरा उठाउनु भयो, मैले अध्ययन गरेअनुसार यो कर्णाली नदीको चाहिँ अवस्था कस्तो रहेछ भनेर भन्दाखेरि, यो चिनबाट चाहिँ भारतसम्मको एउटा दूरी रहेछ, जसको चाहिँ 507 किलोमिटर दूरी पर्दो रहेछ नेपाल क्षेत्रभित्र। यो नदी सिधै गएर चाहिँ गङ्गामा गएर चाहिँ विलिन हुँदो रहेछ, र यो एउटा धार्मिक महत्त्वको नदी देखिँदो रहेछ मेरो अध्ययनअनुसार, र यसले चाहिँ 507 किलोमिटर तय गरिराख्दाखेरि चाहिँ विभिन्न जिल्लाहरू चाहिँ हुँदै चाहिँ इन्डिया सम्बन्धै गएको मैले पाएको छु। जस्तै यहाँले पनि जस्तै हुम्ला, बाजुरा, कालीकोट, दैलेख, आछाम, सुर्खेत, डोटी, बर्दिया, कैलाली हुँदै यो चाहिँ के अरे चाहिँ भारतको चाहिँ भारतको सिमानाबाट चाहिँ यो गङ्गासम्म पुगेको चाहिँ मेरो अध्ययनमा छ। अब यो नदीको नदीबाट चाहिँ जुन निकालिने विद्युतै हामीलाई आवश्यकता छ भन्ने एउटा विषयवस्तु, अर्को चाहिँ यो नदीबाट नै के अरे चाहिँ विद्युत ननिकालिकन चाहिँ हाम्रो आवश्यकता पूर्ति हुँदैन कि भन्ने एउटा विषयवस्तुसँग अहिले मैले डिबेट चलेको जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा। वास्तवमा हामीसँग 83,000 मेगावाट उत्पादन गर्ने हामीसँग विद्युत अहिले पनि रहेछ, र त्योमध्ये के अरे चाहिँ कर्णालीबाट 6-7 हजार के अरे चाहिँ मेगावाट विद्युतहरू उत्पादन गर्ने क्षमता अहिले रहेको छ। तर अब हामी त्यो 6-7 हजार विद्युत उत्पादन नगरीकन चाहिँ हाम्रो चाहिँ आवश्यकता पूर्ति हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ अन्य नदी नालाबाट हुने अवस्था छ मेरो अध्ययनमा। अर्को कुरो चाहिँ कर्णाली नदीको जुन सहायक नदीहरू छ, 6 सहायक नदीहरू छ, त्योबाट प्रशस्त रूपमा विद्युतहरू उत्पादन गर्छ। त्यस कारणले त्यो मूल नदीलाई त्यहाँको जनताहरूले जुन कुराहरू उठाउनु भएको छ, यो नदीको संरक्षण गर्दाखेरि हाम्रो सभ्यता जोगिन्छ, हाम्रो जैविक विविधताहरू चाहिँ जोगिन्छ, र हाम्रो नेपालमा एकमात्र भर्जिन नदी भनेर विश्वलाई हामी चिनाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो पहिचान हुन्छ। हामी पर्यटनसँग जोडिएर बसेको सहरहरू, हामी पर्यटन व्यवसायहरू सञ्चालन गर्छौँ, राफ्टिङ व्यवसायहरू सञ्चालन गर्छौँ, र हामीले स्वतन्त्र रूपले त्यहाँ छोड्यौँ भनेदेखि त्यहाँ जो माछा मारेर चाहिँ के अरे जीविका चलाउनेहरू चाहिँ उहाँहरू बस्नुहुन्छ, त्यसैमा चाहिँ ऱ्याफ्टिङ गरेर चाहिँ व्यवसाय चलाउने व्यक्तिहरू पनि आफै पनि बाँच्न सक्नुहुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ यो विविध विषयको आधारमा पनि कर्णाली नदीलाई संरक्षण गर्ने एउटा विषयवस्तु
होइन त्यो संरक्षण गर्ने भन्नाले चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ कुनै पनि ढुङ्गा गिटी बालुवाहरूको चाहिँ के अरे चाहिँ इलिगल रूपमा उत्खनन गर्नु दिनु भएन। त्योसँग वरिपरि रहेका अथवा 2 किलोमिटर अथवा 5 किलोमिटरको चाहिँ क्षेत्र चाहिँ के अरे क्षेत्र चाहिँ तय गरेर त्यसलाई चाहिँ संरक्षित क्षेत्रको रूपमा पनि हामी राख्न सक्छौँ। त्यसो गऱ्यौँ भने त्यो संरक्षण हुन्छ। अर्को कुरो त्यो नदीलाई हामीहरूले चाहिँ अहिलेसम्म हामीलाई नदी विभिन्न स्थानहरू चाहिँ जस्तै पशुपति सभ्यता हामीहरूले चाहिँ यो चाहिँ यो सम्पदा सूचीमा छ भनेदेखि हामीलाई एउटा नदी सम्पदामा किन राख्ने त्यस कारणले गर्दाखेरि मैले यहाँ जोड्नु खोजेको के भन्दाखेरि कर्णाली नदीलाई हामीले स्वतन्त्र रूपमा बग्नु दिने हो भनेदेखि हाम्रो विश्वमा पहिचान पनि फरक हुन्छ र त्यो पहिचान फरक भएको कारणले गर्दा टुरिज्म पनि बढ्छ। विश्व सम्पदा सूचीमा राख्न सकिन्छ कि सकिँदैन यसलाई? विश्व सम्पदा सूचीको चाहिँ मिनिङ के हो भनेर भन्दाखेरि एउटा चाहिँ नयाँ किसिमको सबैले हेर्न लायक विश्वले हेर्न लायक र त्यसको सम्पदा त्यसलाई चाहिँ संरक्षण गर्दाखेरि विश्वको पहिचान हुने छ भनेदेखि हामीले चाहिँ त्यसलाई सम्पदाको रूपमा राख्न सकिन्छ। जस्तै हाम्रो विभिन्न सम्पदाहरू छ नि त हाम्रो यहीँनिर काठमाडौँमा चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ सम्पदा संरक्षणको रूपमा हामीले राखेको छौँ होइन, रानी पोखरीले राखेको छौँ हामीहरूले, पशुपति क्षेत्रलाई राखेको छौँ हामीहरूले होइन, विभिन्न चाहिँ के अरे चाहिँ क्षेत्रलाई संरक्षण राखेको छौँ। त्यस कारणले गर्दा अब यसलाई संरक्षण गर्नको लागि चाहिँ हाम्रो कानुनी पाटाहरू के हुनसक्छ? त्यहाँको जनताहरूले चाहिँ सङ्घर्ष गर्नुभयो होला होइन, र त्यहाँको जनताहरूले चाहिँ यसलाई स्वतन्त्र रूपले चाहिँ फ्री फ्लोइङको रूपमा बग्न दिनुपर्छ भनेर चाहिँ विभिन्न कुराहरू चाहिँ वर्षौँदेखि उठेको छ। त्यो विषयवस्तुलाई एड्रेस गर्नको लागि यदि राजनीतिक दलहरूले त्यसलाई एड्रेस गर्ने हो भने त्यो सहजै छ, त्यसमा समस्या छैन। किन भन्दाखेरि त्यहाँ विद्युत उत्पादन नहुँदैखेरि चाहिँ हामी के अरे चाहिँ बिजुली चाहिँ हाम्रो छैन भनेको भए तपाईँ हामी सबैले चाहिँ के अरे चाहिँ विकासको नाममा वातावरणलाई चाहिँ हामीहरूले चाहिँ एक तह तल राख्न सकिन्थ्यो, तर त्यस्तो अवस्था त हामी देख्दैनौँ। त्यस कारणले गर्दाखेरि भोलि चाहिँ के अरे चाहिँ यो विषयवस्तुलाई सरकारले सुनेन, स्थानीय सरकारले सुनेन, प्रदेशले सुनेन भने यसलाई चाहिँ अधिकारको रूपमा चाहिँ त्यहाँको जनताहरूले चाहिँ सम्मानित अदालतसम्म गएर चाहिँ यो विषयलाई प्रस्तुत उठाउन सक्नुहुन्छ। अब जस्तो नदीकै विषयमा पनि अन्य विभिन्न मुलुकहरूले आफ्ना देशका नदी नालाहरू संरक्षणमा जसरी जुटेको छ, नेपाल खास त्यसरी जुटेको देखिँदैन। अर्कोतर्फ अरबका देशहरूमा, खाडी मुलुकहरूमा जहाँ जहाँ तेलका भण्डार छन्, तेलका भण्डार कब्जा गर्नका लागि पनि विभिन्न किसिमका युद्धहरू भएका छन्। त्यसमा इराक इरान पनि पर्यो। त्यस्तै भोलि पानीका लागि पनि लडाईँ नपर्ला भन्न सकिँदैन। भोलिको पुस्तालाई अध्ययन गरेर भोलिको पुस्ताका लागि सलल्ल बग्ने नदीहरूलाई जस्ताको तस्तै बचाउमा राख्यो भने र भोलि पानीदेखि आक्रमण हुन नदिनका लागि अहिलेदेखि नै यो आन्दोलन हुन पनि जरुरी छ, सचेत हुन पनि जरुरी छ। यो बचाउनका लागि कानुनी रूपमा के कस्तो छ प्रावधान? नेपालको जुन नदीनालाहरू छ यति महत्त्वपूर्ण छ, हाम्रो त हिमालदेखि बग्ने नदीहरू हो होइन, हिउँ पग्लेर बग्ने नदी हो यो। नेपालको नदीहरूको सम्बन्ध चाहिँ विश्वको दक्षिण साइडको 48 देशले नेपालको पानी चाहिँ चाखेको छ, नेपालको पानीसँग सम्बन्ध रहेको छ 48 देशहरू छ। यदि नेपालको नदीहरूलाई संरक्षण नगर्ने हो, नेपालको नदीहरूलाई चाहिँ हामीहरूले चाहिँ बिगार्दै जाने हो भने र भोलि वातावरण र जलवायु परिवर्तनको कारणले गर्दाखेरि यहाँको हिउँहरू सबै पग्लेर जाने र कालो पत्थरको रूपमा हाम्रो पाहाडहरू हुने हो भने भोलिको अवस्था के हुन्छ भने यहाँले भने जस्तै अबको विश्वयुद्ध भनेको वातावरण विज्ञहरूले भनेको छ, अबको विश्वयुद्ध भनेकै पानीको पानीसँग सम्बन्धित रहेको छ। मान्छेलाई चाहिँ गाडी नकुदाउँदा पनि हुन्छ तर पानी नखाइकन हुँदैन। पानी नै हाम्रो लागि चाहिँ के अरे चाहिँ हाम्रो शरीरलाई आवश्यकता पर्ने 80% पानी त हामीले नै प्रयोग गर्नुपर्ने छ र विश्वमा रहेको जम्मा खानु हुने पानी भनेकै के छ भन्दाखेरि 3% मात्रै हो। अहिले जुन साइन्टिफिकले भनेको छ कि 3% पानी मात्रै हामीले उपयोग गर्न सक्छौँ, त्योमध्ये हाम्रो अहिले जति पनि उत्तरबाट चाहिँ के अरे चाहिँ बगेको पानीहरू छ त्यो हामी चाहिँ झनै 100% पानीलाई हामी प्रयोग गर्न सक्छौँ, थोरै मात्रामा हामीले चाहिँ प्रयोग गर्न सक्दैनौँ, बाँकी सबै पानी हामी खानको लागि प्रयोग गर्न सक्छौँ भन्ने विज्ञहरूले भनिसकेपछि भोलि नेपालको पानीको लागि नै चाहिँ के अरे विश्वले आक्रमण गर्न सक्ने अवस्था पनि रहला भोलि पानीको चाहिँ के अरे सङ्कटकाल हुँदै गर्दाखेरि होइन। अहिले चाहिँ के अरे चाहिँ बरु चाहिँ के हुनसक्छ भने जस्तै पेट्रोलको ठाउँमा हामीले बिजुलीले चाहिँ के अरे चलाउने भनेको छ तर पानीको ठाउँमा हामी तेल खाने भन्ने कुरो हुँदैन। हेर्नुहोस् पानीको ठाउँमा चाहिँ पेट्रोल खाएर चाहिँ हाम्रो जीविका चलाउने भन्ने कुरो हुँदैन। त्यस कारणले गर्दाखेरि पानीको त्यति महत्त्व छ, यसलाई संरक्षण गर्नुको लागि हामी नेपाली नागरिकहरूको पनि त्यतिकै महत्त्व छ र विश्वले पनि नेपालको हिमालबाट बग्ने पानीलाई
उहाँहरूले पनि आफ्नो किसिमले चाहिँ हेरिराख्नु भएको छ। त्यस कारणले गर्दा त हरेक वर्ष जलवायु परिवर्तन सम्बन्धी चाहिँ हाम्रो चाहिँ मिटिङहरू हुन्छ, सम्मेलनहरू हुन्छ। त्यो सम्मेलनमा चाहिँ के अरे चाहिँ हाम्रो पहाडको चाहिँ के अरे चाहिँ वातावरणलाई कसरी संरक्षण गर्ने भनेर हामी कुरा गरिरहेछौँ। त्यो मध्येको एउटा चाहिँ के अरे पहाडबाट निक्लेर चाहिँ दक्षिणको भारतसम्म पुग्ने चाहिँ नदी भनेको, लामो नदी भनेको त के हो भन्दाखेरि कर्णाली नै हो। त्यस कारणले यो कर्णालीको विविधता, जैविक विविधतालाई चाहिँ बचाउनको लागि पनि त्यहाँको जनताले उठ्नुपर्ने अवस्था छ, सचेत हुनुपर्ने अवस्था छ। र त्यहाँको स्थानीय जो जनताहरू हुनुहुन्छ, स्थानीय लिडरहरू हुनुहुन्छ, प्रदेश स्तरको लिडर हुनुहुन्छ, उहाँहरूले पनि यो विषयमा कुरा उठाउनु पर्ने हो जस्तो लाग्छ। मैले सोध्न छुटाएका यहाँले भन्न खोजेका कुराहरू भन्न सक्नुहुन्छ। वास्तवमा यहाँले सबै कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ वातावरण संरक्षणको रूपमा चाहिँ महत्त्वपूर्णै छ। त्यो मध्ये कर्णाली नदीको विषयमा हामीले चाहिँ कुरा गर्दाखेरि र अन्य नदीहरूको विषयमा कुरा गर्दाखेरि फरक कति पाउँछौँ भन्ने कुरालाई हेर्ने हो भने अरू धेरै नदीहरूमा चाहिँ विद्युत उत्पादनको कारणले गर्दाखेरि चाहिँ अहिले ड्याम बनिसकेको छ भनेदेखि कर्णाली नदीलाई त्यसबाट त्यहाँको जनताहरूले, त्यहाँको नेताहरूले अहिलेसम्मको अवस्थामा चाहिँ जोगाइराख्नु भएको छ र अब त्यो क्षेत्रमा चाहिँ कुनै पनि किसिमको चाहिँ विद्युत उत्पादन गर्ने कार्यहरू चाहिँ नगर्नु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। व्यस्तताको बिच समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकवृन्द। हामीले जैविक विविधतासँग सम्बन्धित रहेर अझ वातावरणको हिसाबले हेर्ने हो भने पनि कर्णाली नदी विश्वको 5 नम्बरमा छ। यति स्वच्छ हावा पानीसँग र पानी अझ स्वच्छ पानीमध्येको पनि एउटा नदी हो जसलाई भोलिको पुस्तासम्म जस्ताको तस्तै पुर्याउनुपर्छ भन्ने हाम्रो आशय पनि रहेको छ। र यो विविधता अझ नदी सभ्यता मानव सभ्यताको अभिन्न अङ्ग पनि हो। यसलाई बचाइरहनु पर्छ र यसमा केन्द्र, प्रदेश र स्थानीय सरकारको पनि भूमिका अहम हुन्छ। यसमा सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हाम्रो निष्कर्ष पनि हो। यो बचाउन जरुरी छ, अझ यसलाई विश्व सम्पदा सूचीमा कसरी सूचीकृत गर्न सकिन्छ, स्थानीयदेखि केन्द्र तहसम्म सोच जान जरुरी छ भन्ने कुराहरू राख्दै यहाँहरू कैलाश खबर हेर्दै गर्नुहोला। आजको बसाइ यति नै। हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ आउनेछौँ। अहिलेलाई म भने बिदा चाहन्छु। नमस्कार।